किरन्तन ग्रन्थ प्रकरण 33। जीव अर्थात् यो आत्मालाई लक्ष्य बनाउँदै महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे जीव, 5 तत्त्वले बनेको यो नश्वर शरीरमाथि ममता नराख। जुन शरीरलाई आफ्नो साथी अर्थात् आत्मालाई छोडेर जाँदा लाज लाग्दैन, त्यस्तो शरीरमाथि ममता राख्नु तिम्रो धर्म होइन। यो शरीर त भुलाउनेवाला भ्रम मात्र हो, जसको नाम नै प्रपञ्च हो। प्रपञ्च अर्थात् सांसारिक बन्धनको मूल नै यो शरीर हो। यसबाट नै बाग बगैँचा जस्तै मायाको विस्तार फैलिएको छ। मानौ चारैतिर मृगजल जस्तै जल भरिएको छ। हे जीव, यो शरीर रूपी मन्दिर एकदमै सुन्दर देखिँदैछ। यो शरीर रूपी घरको 14 अङ्ग छ, जुन यसैको भरोसामा रहन्छ। तर उनीहरू अन्त्यमा निराश भएर जाँदछन्। यो शरीर रूपी मन्दिरमा चाँदनी रूपी निधार, छज्जाको जस्तै काँध, गोख अर्थात् झरोखा जस्तै आँखा र नाक कानको जस्तै जालीहरू लागेका छन्। जुन प्रकार एउटा भवन बनाउनका लागि विभिन्न पदार्थहरू उपयोग हुन्छ, त्यस्तै प्रकारले यो शरीर रूपी भवनमा पनि धातुहरूको रूपमा मासु, नसा, रगत, हड्डी, छाला आदि उपयोग गरेर शरीरका अङ्गहरूलाई राम्रो प्रकारले जोडिएको छ। महान कलाकारको कार्यकुशलताको यो एउटा आदर्श उदाहरण हो। यो शरीरको रचना विभिन्न प्रकारको अंशहरूलाई जोडेर एकदमै ठुलो परिश्रमबाट गरिएको हो। यसलाई देखेर संसारका जीवहरू अर्थात् आत्माहरूलाई यो आभास हुँदछ कि यो शरीर अखण्ड रहनेछ। यो रचना नै यस्तै प्रकारले गरिएको छ। यो शरीरमा 3 गुण, 4 अङ्ग तथा 10 इन्द्रियहरूको समूह छ। यिनीहरू सबैको बेग्ला बेग्लै स्वाद छ। यिनीहरू सबैले आआफ्नो स्वभाव अनुसार आफ्नो तर्फ आकर्षित गर्दछन्। मान्छेहरू यसको मोहमा उल्झिएर परस्पर वाद विवाद गर्दछन्। मायावी जङ्गल समान यो जगतको कुटुम्ब परिवार रूपी उपवनहरूमा काम, क्रोध, लोभ, मोह, अहङ्कारले भरिएर मायाको रङमा विभिन्न फुलहरू फुलेका छन्। यसलाई देखेर यो जीवलाई आभास हुँदछ कि यसबाट अपार सुख प्राप्त हुनेछ। तर बिचैमा मृत्युद्वारा यो शरीरको नाश हुँदछ। यसैले पश्चातापसँगै उसलाई यो संसार छोड्नु पर्दछ। यो शरीर रूपी मन्दिरको कुटुम्ब परिवार रूपी बगैँचामा मोहित भई यसमा रङ्गिएर झुठो सुखको शैयामा चयनको निन्द्रामा तिमी सुतिरहेका छौ। जब कालले तिम्रो घाँटी समातेर यो सुख शैयाबाट तानेर लैजानेछ, तब सबै नर नारीहरू रुँदै कराउँदै हिँड्नेछन्। यसैले हे जीव, जुन शरीरले अन्तिमसम्म कसैलाई साथ दिएन, त्योसँग मित्रता नराख। यो शरीरको सङ्गत गर्नु साँचो होइन। जस्तो पतङ्ग राति नै जन्मेर राति नै मर्दछ, यसै प्रकारले यो शरीरको पनि क्षण मात्रको भरोसा गर्न सकिँदैन। हे जीव, तिमी यो मायावी शरीरमाथि ममता किन राखिरहेका छौ? किनकि यसले केही समय साथ दिएर पछि धोका दिनेछ। यस्तो मायावी शरीरसँग एक रस किन भएका छौ?
जसको रङ नै स्थायी छैन। यस्ता अनेक मन्दिरहरू अर्थात् शरीरहरूलाई उजाडिदिएका छन्, किनकि यसले सबैलाई धोका दिन्छ। यो शरीरसँग मिल्ने बित्तिकै यो आत्मालाई मायावी रङमा रङ्गाइदिन्छ र पछि बिचैमा यसले आफ्नो साथ छोडिदिँदछ। यो शरीर रूपी शैया यस प्रकार बनाइएको छ कि जसमा सुत्ने बित्तिकै अज्ञानताको गहिरो निन्द्रा आउँदछ। यस शरीरले यस प्रकार सुतेर आत्मालाई निन्द्रामा नै 84 को फेरोमा पुर्याइदिँदछ र पछि त्यसबाट बाहिर निस्किएर केही बोल्न पनि सकिँदैन। जबसम्म यो शरीरले जीवलाई माथि उठाएर बिचैमा छोडिदिँदैन तबसम्म यो मन मायाबाट भरिँदैन। यो शरीरले त आत्मालाई कर्मबन्धनमा बाँधिदिएर उल्झाइदिँदछ एवं कालको मुखमा यसलाई धकेलिदिएर स्वयं त्यसबाट अलग हुन जाँदछ। यसैले हे जीव, तिमी राम्रोसँग सम्झ्यौ, यो मायावी शरीर भुलभुलैयाको खेल हो। यसको सङ्गतमा आएर सबै जीवहरूले आफ्नो बाटो भुलेका छन्। यसको रसरङ्गमा फँसेर जुन जीवले सत्य मार्गलाई भुल्नेछ उसले कडा दुःख भोग्नु पर्नेछ। शरीरमा एउटा काँडाले घोच्दा पनि ठुलो कष्ट हुन्छ, त्यसलाई सहन गर्न धेरै नै गाह्रो हुँदछ। तर मलाई यो आश्चर्य लागेको छ कि यो जीवले कर्म बन्धनमा बाँधिएर यमराजको मार चाहिँ कसरी सहन गर्न सक्नेछ। यो झुठो शरीरमा रहँदै चिन्ता र सन्ताप रूपी भयङ्कर आगोले जब जलाउन लाग्नेछ तब मृत्युपछि 84 लाख योनिहरूमा घुम्दै रात दिन झुलिनु पर्नेछ। मैले आँखा खोलेर यो देखेँ कि यो शरीर त फसाउनेवाला खाल्डो समान रहेछ। यसको कार्यशैली नै उल्टो छ। यसले सर्वप्रथम मिठो मोह उत्पन्न गर्दछ र अन्त्यमा ठुलो जालमा फसाइदिँदछ। यो मायावी देह गहन अन्धकार जस्तै छ। वस्तुतः यो प्रत्यक्ष यमलोक नै हो, किनकि यसले सर्वप्रथम जीवलाई लोभ्याउनका लागि इन्द्रियहरूको सुख दिँदछ र अन्त्यमा कर्मफलको आगोमा जलाइदिँदछ। यो ठगुवा देहको अलिकति पनि विश्वास नगर्नु है, किनकि यसले त क्षणमा नै आफ्नो रङ बदलिरहन्छ। यो विराट विश्वको जीव यही देहको बन्धनमा बाँधिएको छ। यसले निश्चित रूपले सबैलाई निल्नेछ। यो मोहनी मायाले सबै जीवलाई मोहित बनाएको छ, तर यो स्वयं कसैसँग मोहित भइन। तर जीवलाई मायाबाट अलग हुन अत्यन्तै कठिन हुँदछ। किरन्तन ग्रन्थ प्रकरण 34। अब देहको तर्फबाट जीवलाई जवाफ। शरीरको बारेमा यति तीक्ष्ण वचन बोल्ने त्यो जीवलाई शरीरको तर्फबाट दिइएको जवाफ यस्तो छ। हे जीव, मलाई छोड्दाखेरि तिमीलाई एकदमै जलन भएको थियो होला, तर म तिमी बिना जलेर राख भएको छु। जब तिमी मबाट पृथक भयो तब मलाई एक क्षणका लागि पनि कसैले आफ्नो घरमा राख्न दिएनन्। हे जीव, मेरो परिवारजन तथा साथीहरूले मेरो सेवा गर्दथे, मेरो लागि फुलहरूको शैया बिछाउँदथे। गर्मीको दिनमा पङ्खाद्वारा शीतल हावाको
अनुभव गराउँदथे। तर तिमीबाट छुटिने बित्तिकै त्यही मान्छेहरूले मेरो अङ्ग प्रत्यङ्गहरूलाई जलाइदिए। हे जीव, मेरो एउटा कपाल पनि झर्दाखेरि जुन परिवारजन दुखी हुन्थे, तिमी गएपछि उनीहरूले नै मेरो प्रत्येक अङ्गलाई दाउराले घोची घोची जलाइदिए। यस प्रकार मेरा यिनै साथीहरूले मबाट मुख मोडे। हे जीव, मैले जसलाई अत्यन्तै प्रेमद्वारा पालेँ पोसेँ, तिमी गएपछि त्यही समय यिनीहरू मेरो बैरी भए। मसँग त उनीहरूले यस्तो सम्बन्ध राखे, तर तिमीलाई पनि यमराजको बन्धनमा पुर्याइदिए। हे जीव, जुन परिवारजनहरूको कारण तिमीलाई कर्म बन्धनमा बाँधिनु पर्यो, उनीहरूले तिमीसँग अपनत्व स्थापित गरेर तिमीसँग जुन प्रकारले व्यवहार गरेका छन्, त्यस्तै प्रकारको व्यवहार मसँग सम्बन्ध बाँधेर गरेका छन्। जुन प्रकारले तिमीलाई दुःखको आगोमा जलाइदिए, त्यस्तै प्रकारले मेरो आफ्नो बनेर मलाई पनि आगोमा जलाइदिए। हे जीव, म त तिम्रा लागि आएकी थिएँ, तर तिमीले यो स्वप्नवत शरीरलाई चिन्न सकेनौ। म जलेर खरानी भएको हुनाले स्वप्नवत भएकी छु, तर तिमी त चेतन भएको कारण यी सबै दुःखहरूलाई देख्दै रहनेछौ। हे जीव, पहिल्यै आफूलाई किन सम्हाल्दैनौ? यमलोकमा किन परिरहेका छौ? तिमीले आफ्नो जीवनकालमा नै यो झुठो मायाबाट बच्ने प्रयत्न किन गरेनौ? यदि पहिल्यैदेखि तिमी सावधान भयौ भने 84 लाख योनिहरूको आगोमा जल्नु पर्दैन र न त्यसमा निवास नै गर्नु पर्दछ। हे जीव, तिमीले मलाई चिन्न सकेनौ। मेरो मिलन त आधा क्षणका लागि मात्रै हुन्छ। मेरो परिचय सर्वविदितै छ, किनकि सबैजनाले मलाई 4 जना मान्छेहरूको काँधमा चढेर गएको स्पष्ट देख्दछन्। हे जीव, तिमी जानी बुझिकन म प्रति आसक्ति भयो र अखण्ड सुख छोडेर बस्यौ। म त राम्रो अवसरको रूपमा तिम्रो साथमा आएकी थिएँ, तर जो यो अवसरबाट चुक्दछ ऊ अवश्य दुखी हुँदछ। मनुष्य जीवन रूपी यो शुभ अवसरलाई किन भुल्ने, जसद्वारा अखण्ड सुख प्राप्त हुँदछ? किनकि समग्र ब्रह्माण्डमा खोज्दाखेरि यही निष्कर्ष निस्किन्छ कि यो मनुष्य रूपी घर प्राप्त नगरिकन परब्रह्मलाई प्राप्त गर्न सकिँदैन। शास्त्रकारहरूले यो निश्चित रूपमा भनेका छन् कि यो शरीरमा रहँदै जीवले परमात्मासँगको साथको सम्बन्धलाई दृढ गरेर अखण्ड सुखलाई प्राप्त गर्न सक्छ। यसैले अब क्षण मात्रमा आफ्नो परमधामलाई हेर र यो अमूल्य अवसरलाई व्यर्थ जान नदेऊ। अनेक प्रयत्न किन नगर, तर यो मनुष्य तन बिना परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिँदैन। यसैले आत्मालाई जागृत गरेर हेर। यो अवसर त मात्र आधा क्षणका लागि प्राप्त भएको छ। यो शरीरमा ब्रह्मलाई कसरी खोज्न सकिन्छ? यो शरीर त कुहिरोको जस्तै अस्थायी छ। धेरै साधकहरूले यही शरीरमा ब्रह्मलाई खोज्ने प्रयत्न गरे, तर कसैले पनि यसमा ब्रह्मलाई पाएनन्। शरीरबाट बाहिर निस्किएर ब्रह्माण्डमा खोज्दा त्यहाँ पनि परमात्मा देखिनु भएन र यो शरीरभित्र नर्कको कुण्ड जस्तै दुर्गन्ध भरिएको छ। यसैले ब्रह्म यो शरीरमा हुनुहुन्न। तब यसलाई ब्रह्मको घर कसरी भन्न सकिन्छ? पतञ्जलि योगशास्त्र, वेदान्त दर्शन तथा
सांख्य योगको मत अनुसार प्राणायामद्वारा ज्योति स्वरूपको आभास हुँदछ। साथै ब्रह्मको अनहद नाद पनि सुनिँदछ। यस प्रकार 3वटै नाडीहरू, 6 चक्र तथा सहस्र दल कमलको साधना गरेर मान्छेहरूले विभिन्न प्रकारले ब्रह्मलाई खोज्ने प्रयत्न गरे, तर निश्चित रूपले नै परमात्मा यो शरीरमा हुनुहुन्न। पूर्ण ब्रह्मको प्राप्ति कसरी हुन सक्छ? यसका लागि यही क्षणमा नै प्रयत्न गर्नुपर्छ। कति मान्छेहरूले यो शरीरमा र यो शरीरभन्दा बाहिर ब्रह्माण्डमा परमात्मालाई खोजे, तर सद्गुरु बिना ब्रह्मको पहिचान हुन सकेन। यसैले अब सत्य मार्गमा हिँड्नेवाला सम्पूर्ण गुणी ज्ञानी पूर्ण पुरुष यस्तो प्रकारको सद्गुरुलाई खोजेर उनैको सङ्गत गर र उनीमाथि श्रद्धा राखेर उनले दिएको ज्ञानलाई अनुसरण गर। जब यस्तो पूर्ण पुरुष सद्गुरु मिल्नुहुनेछ तब उहाँको सङ्गत कसरी छोड्न सकिन्छ? किनकि उहाँले नै अज्ञानलाई हटाइदिएर निज घर अखण्ड परमधामको पहिचान गराइदिनु भएको छ। यस्तो पूर्ण ज्ञानी सद्गुरुको उपदेशद्वारा नै सबै प्रकारको ज्ञान प्राप्त हुँदछ। उहाँले नै पारको मार्गलाई बताइदिनुहुन्छ। यसपछि शास्त्रहरूका वचनहरू स्पष्ट हुनेछन् तथा संसारको वास्तविकता पनि ज्ञात हुनेछ। जुन प्रकारले यो शरीर 5 तत्त्वहरूले बनेको छ, त्यस्तै प्रकारले बाहिरी जगत पनि यही 5 तत्त्वहरूले नै बनेको छ। तर जब यो महाप्रलयमा नष्ट हुनेछ तब सबै थोक निराकार हुनेछ। यो 5 तत्त्वले बनेको विभिन्न शरीर देखिँदछ, तर यी सबै स्थिर छैनन्। यस्तो नाशवान तत्त्वहरूले बनेको झुटो शरीरमा अखण्ड परमात्मा कसरी रहन सक्नुहुन्छ? जहाँ परब्रह्म परमात्माको वास हुँदछ त्यहाँ काल पुग्न सक्दैन, तर जसको उत्पत्ति भएको छ त्यसको नाश पनि अवश्य हुनेछ। यसैले यो 5 तत्त्व नश्वर हुन्। यो नश्वर संसारमा परमात्मा आफ्नो सत्ताको रूपमा विराजमान हुनुहुन्छ। यसको रहस्य सद्गुरुले स्पष्ट गर्नुभएको छ। ब्रह्मको यो रहस्यलाई नजानिकन संसारबाट पार हुने अर्को कुनै मार्ग छैन। यस प्रकार सत्ताको रूपमा विराजमान अन्तर्यामी परमात्माको रहस्यलाई आजसम्म कसैले स्पष्ट गरेको थिएन। सृष्टिको आरम्भदेखि लिएर आजसम्म सबै मान्छेहरू पूर्ण ब्रह्म परमात्मालाई खोज्दै थाकेका थिए। यस्ता पूर्ण सद्गुरु श्री देवचन्द्रजी महाराजको ज्ञानको प्रकाशद्वारा भित्रको पर्दा सबै खुलेको छ। अब यो प्रकाश कहिलेसम्म लुक्न सक्छ? अहिले नै प्रकट हुनेछ। अर्थात् अब सबैले यसलाई सम्झिनेछन्। जुन पूर्ण ब्रह्म परमात्मालाई सबैले खोजिरहेका छन्, त्यही पूर्ण ब्रह्म परमात्माले नै श्री देवचन्द्रजीको हृदयमा विराजमान भएर तारतम ज्ञानद्वारा यो रहस्य खोलिदिनु भएको छ। उहाँ ब्रह्म आत्माहरूको जागृतिका लागि नै यहाँ प्रकट हुनुभएको हो। जसको लागि यो संसारको रचना भएको हो अथवा जुन ब्रह्म आत्माहरूलाई सारा संसारले खोजिरहेको छ, उहाँले नै यो संसारमा आएर पूर्ण ब्रह्म परमात्माको रहस्य खोलिदिनु भएको छ। अब तिनै आत्माहरू नै प्रकट भएका छन् जसका लागि यो संसारको खेल बनाइएको छ। यो संसार रूपी घरमा रहँदै पनि अन्तर आत्मामा स्थित हो, अर्थात् स्वयंलाई शरीरभन्दा फरक आत्मा सम्झ। तब यी सब गुण अङ्ग इन्द्रियहरू आदि आफै बसमा आउँदछन्। परिणाम स्वरूप अज्ञानको अन्धकार पनि सम्पूर्ण रूपबाट
नष्ट हुनेछ। यस प्रकार पूर्ण ब्रह्म परमात्मासँग मिलन भएमा रात दिन कहिले पनि उहाँसँग वियोग हुने छैन। यसैले मोह जलमा रहँदा रहँदै पनि त्यसबाट निर्लेप रहु, साथै स्वप्नवत संसारमा रहँदा रहँदै पनि जागृत हो। जागृत भएर विचार गर्दाखेरि यो थाहा हुन्छ कि यो स्वप्नवत संसारमा रहँदा रहँदै पनि जागृत भएर अखण्ड सुखलाई अनुभव गर्न सकिन्छ। यसको कारण यो हो कि आत्माको सम्बन्ध परमात्मासँग छ र यो स्वप्नको देहको सम्बन्ध स्वप्नको संसारसँग छ। यस प्रकार यो विजातीय नाशवान शरीरमा सम्पूर्ण लाभ प्राप्त गर्नुपर्दछ। यो ठगुवा देहले पनि प्रियतम धनीसँगको मिलनको अखण्ड सुख प्रदान गर्यो, अतः यसलाई नराम्रो किन भन्ने? यो मायावी शरीरद्वारा जुन अखण्ड सुखको अनुभव हुँदछ त्यसको वर्णन कोहीबाट पनि हुन सक्दैन। परब्रह्मको प्रेमको सुपात्र मूल घरको सम्बन्धीले मात्र यस अखण्ड सुखको वास्तविक लाभलाई प्राप्त गर्न सक्दछ। यसको कारण यो हो कि ब्रह्मको प्रेम रस ब्रह्मसँग सम्बन्धित प्रेम पात्रमा नै रहन सक्दछ। अखण्ड धामधनीको रहस्यको कुरा परमधामका साथी ब्रह्म सृष्टिहरूसँग मात्रै गर्नुपर्दछ, किनकि उनीहरूले नै हामीलाई अखण्ड परमधामतर्फ तान्न सक्दछन्। यस प्रकार सदैव धामधनीको प्रेममा मग्न भएर मिलनको अखण्ड आनन्द प्राप्त गर्नुपर्दछ। यो नश्वर शरीरमा रहँदा रहँदै पनि यस्तो अखण्ड सुख प्राप्त भयो कि महामती श्री प्राणनाथजी आफ्नो धामधनीसँग आनन्द विलास गर्दै हुनुहुन्छ, जसका कारण मायाको यो झुठो खेल धन्य भएको छ, साथै यो शरीर रूपी मन्दिर पनि धन्य भएको छ।